बच्चाहरूलाई खाजा प्याक गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू. बच्चाहरूलाई हामीले सबै ठिक्क पारेर घर स्कुलमा पठाइन्छ, खाजा सोचिन्छ, उनीहरूले सबै खान्छन् र केही पनि फिर्ता लिएर नलिएर आएको भने चाहिँ उनीहरूले सबै खाए भन्ने सोचिन्छ है. तर त्यस्तो हुँदो रहेनछ. तपाईँहरू सक्नुहुन्छ भने, मिल्छ भने बच्चाहरूको स्कुलमा लन्च टाइममा गएर भोलन्टियर गर्नु, लन्चसँगै खानु, हेर्नु, अथवा बच्चाहरूको क्रियाकलापमा कतै मिल्छ भने चाहिँ नि भोलन्टियर स्वयंसेवक बनेर स्कुलहरूमा इन्भल्भ हुनु, आफू पनि उसको क्लाससँग होइन टिचरको डिरेक्सन अनुसारले सुपरभिजनमा. एक्लै त गर्न मिल्दैन. त्यो कुराहरू हेर्नु अनि तपाईँलाई धेरै छर्लङ्ग हुन्छ कि. तपाईँले पठाएको खाना बच्चाहरूको सबै पेटमा जाँदैन. उनीहरूले घरमा लिएर आयो भने गाली खाइन्छ भने ट्रासमा लिएर फालिदिन्छन्, गफ गर्दैमा बिजी हुन्छ, गफ गर्दैमा त्यो खाएर सक्दा पनि सक्दैनन्. त्यही भएर सबभन्दा पहिलो स्टेप भनेको बच्चालाई नै खानाको प्रोडक्सन, खाना फलाउनेदेखि लिएर अथवा किन्न जाने उनीहरूलाई नै लिएर गएर के खान्छन् उनीहरूको चोइस अनुसारको खानेकुरा किन्ने र उनीहरूलाई नै प्याक गर्न दिने. हरेक बिहान उनीहरूलाई उनीहरूको खाजा उनीहरूले नै प्याक गर्न दिने के. बच्चादेखि नै त्यही गर्नुहोस्। त्यो भयो भने बच्चाले आफैले पनि डिसिजन गर्न सक्छ, निर्णय गर्न सक्नुहुन्छ, उसले आत्मविश्वासी हुन्छ. अरू कारण अर्को मान्छेले यो गर भनेर फोर्स गरेको जस्तो हुँदैन. अनि खानाको बारेमा यो के हुन्छ, यसमा के हुन्छ, यसमा के हुन्छ भनेर आफू पनि सँगसँगै बसेर बच्चासँगै पढ्नुहोस्। त्यो खानामा के लेबल छ, यो खानामा के हुँदो रहेछ त. सेलफोन सबैजनासँग छ अहिले, गुगलै गर्नुहोस् अथवा कहाँबाट कुन खानामा के राम्रो हुन्छ, यसले के गर्दो रहेछ भनेर बच्चाहरू सँगसँगै आफूले पनि सिक्नुहोस्। ब्रोकली खायो भने के हुन्छ, काउली खायो भने के हुन्छ, सागपातले के गर्छ, क्र्याकरले के गर्छ, चाउचाउले के गर्छ. सबभन्दा नहुने कुरा चाहिँ चाउचाउ चाहिँ सकभर चाउचाउको प्रयोग गर्दै नगर्नुहोस् है. चाउचाउको प्रयोग गर्दै नगर्नुहोस् घरमा. त्यो हाम्रो त्यो इन्स्ट्यान्ट नुडलहरू हुन्छ नि धेरै फेमस. मेरो बच्चाहरूले मलाई भन्दै थियो नेपालमा चाहिँ नै विकिपिडियामा भनेको दोस्रो कि तेस्रो अरे के सबभन्दा धेरै इन्स्ट्यान्ट नुडल खाने देश भनेर के. त्यो पनि अड्कलमा भनेर त्यो ठ्याक्क एक्ज्याक्ट डेटा भन्दा पनि भनेपछि हाम्रो कल्चरमा आजकल चटपटी बनाए पनि चाउचाउ हालिएको छ. चटपटी भनेको त खास त चना भिजाएको छ, मुगु भिजाऊ, प्याज काट, अरू थोक्रा गोलबडा राख, हुन्छ नि जे मिल्छ त्यो राखेर बनाउने हो नि. चाउचाउ राखेर, भुजिया राखेर, जे घरमा उपलब्ध भएको खानेकुरा छ त्यो नै खानुहोस्. चाउचाउहरू चाहिँ पटक्कै बिस्कुट, क्र्याकर, चाउचाउ त्यो हुँदै हुँदैन, हुँदै हुँदैन है, त्यो हुँदै हुँदैन. बच्चाहरूलाई नै पनि रोटी बनाउँदाखेरि उनीहरूको हातमा रोटी बनाउन दिनुहोस्, मुछ्न दिनुहोस्, बच्चाहरूलाई पनि भान्सामा इन्भल्भ गराउनुहोस्, उनीहरूलाई तरकारी काट्न लगाउनुहोस्, उनीहरूलाई आफ्नो खाजा प्याक गर्न लगाउनुहोस्. सकभर आफ्नो खाजा आफै प्याक गर्न लगाउनुहोस्. त्यो भएपछि बच्चाले जति खान्छ उति लैजान्छ, नखाएको जति फालिदिँदा रहेछन् क्या धेरैले. धेरैले तपाईँले यति दुःख गरेर यति महँगो खानेकुरा यति किनेर पठाउनु छ, उनीहरूले सबै त्यो ट्रास घरमा ल्याएर गाली खाइन्छ भनेर उनीहरूलाई फिर्ता ल्याउने, फिर्ता लिएर आउन ल्याउने सक्ने वातावरण पनि बनाउनु होला. फिर्ता लिएर आएपछि यति पनि नखाएको यो गाली गर्न थालेपछि उनीहरूले भोलिपल्टदेखि लिएर आउँदैनन्. त्यही भएर बुझ्नुभयो नि, खाजा प्याक गर्दाखेरि ध्यान दिनुपर्ने कुरा भनेको बच्चालाई नै इन्भल्भ गराएर उनीहरूलाई नै चोइस गर्न लगाउनुहोस् खानेकुरा. ल यो छ, यो मध्ये के लैजाने तिमी आफै रोज. अनि त्यो चाहिँ के भन्छ, खाना खाएपछि बढाने कि बढाएपछि खाना खाने भनेर एउटा चोइस त एउटै हुन्छ. तरकारी आज सिमी लाने कि बोडी लाने कि अथवा गाजर लाने कि सेलेरी लाने के लाने त भनेर त्यहाँ चोइस त आफूले राख्नु पऱ्यो नि. योमध्ये एउटा लानु पऱ्यो, योमध्ये एउटा लानु पऱ्यो, योमध्ये एउटा लानु पऱ्यो भनेर त्यसरी उनीहरूलाई नै डिसिसन गर्न दिनुहोस् है. सानसानो आत्मनिर्भरी बच्चा कसरी बनाउने, आफूमै कसरी कन्फिडेन्ट. बच्चाहरूलाई अरूको खाजा, अरू साथीहरूको अगाडि पनि खाजा प्याक गर्दाखेरि चाहिँ अरू साथीको अगाडि पनि लाज नहुने गरेर उनीहरूलाई त्यो सधैँ कन्सियस हुन्छन्. मेरो खाना गनाए भने एउटा साथी, म रिसेन्टली एउटा बच्चाहरूसँग सँगैको त्यस्तै ट्रिपमा गएको थिएँ अनि बच्चाहरूको त्यो खाजा खाँदाखेरिको इन्टरेक्सन हेर्दाखेरि एउटा ल्याएको खाना अर्कोले उडाउँछ, उसलाई उडाउँछ भन्दा जिस्काउने कि एकाएर उडाउनु भन्नाले जिस्काएको रमाइलो गर्ने त्यसैमा हो डेभलप हुने रेजिलियन्सीहरू डिफेन्ड गर्न सक्ने. तर त्यो कुराले उसलाई कन्सियस पनि नहोस् कि ए मेरो खाना छुट्टै छ अरूभन्दा, मलाई यसले यस्तो गर्छ भने अर्को गाडी निकालेर खाना लाज पनि नलागोस् के. त्यही भएर म तपाईँहरूलाई भन्छु, कृपया सक्नुहुन्छ भने आफ्नो बच्चा कसरी कन्फिडेन्ट बनाउने, कसरी उनीहरूलाई स्वस्थ राख्ने लामो समयसम्म भने चाहिँ उनीहरूलाई खाजा किन्न सँगै लिएर जानुहोस्, खाजा सँगै बनाउनुहोस्, सँग उनीहरूले सँगसँगै प्याक गर्नुहोस्, असिस्ट गर्नु के उनीहरूले गर्दाखेरि. आफूले गरिदिने होइन कि उनीहरूलाई यो छ आफै गर नि त भनेर जे राख्छन् आज थोरै राख्छन् भोलि अलि धेरै राख्लान् पर्सि आफैले डिसाइड गर्छन् जे छ आफैले उनीहरूलाई चोइस दिनु. त्यो भयो भने उनीहरूलाई कन्ट्रोल भएको जस्तो फिल हुन्छ अनि आफूले पछिसम्म पनि उनीहरूलाई ए मैले यो खाना हुन्छ यो खाना हुँदैन यो हुन्छ भनेर चाउचाउ र बिस्कुट क्र्याकर अथवा सोडा हुन्छ नि यो जुस पठाउँदैन पठाउनुहोस् है. सकभर पानी नै, जुस खाएपछि पेट भरिन्छ अरू त खानै परेन हुन्छ नि, सोडा खाएपछि पेट भरिन्छ अरू त खानै परेन,
जुन नेचुरल न्युट्रियन्ट चाहिन्छ प्राकृतिक रूपमा त्यो भएन नि त. भनेपछि तपाईँको कार्ब पनि चाहिन्छ, हामीलाई प्रोटिन पनि चाहिन्छ, चिल्लो पनि चाहिन्छ, फाइबर पनि चाहिन्छ, फलफुल तरकारी पनि चाहिन्छ. यो कुराहरू चाहिँ याद गर्नु है बच्चाहरूलाई. हुन्छ तपाईँहरू सबैलाई थाहा छ आफ्नो बच्चालाई के खुवाउने, के खाँदै मान्दै मान्दैन, यो गर्दैन त्यो गर्दैन हुन्छ. तपाईँले जे अगाडि राख्नु भएको छ उसैबाट चोइस हुने होला. तिमी आफैको जोज नि त भनेर सोधिदिनुहोस् है. उनीहरूलाई नै कन्ट्रोल दिनु कि उनीहरूलाई नै निर्णय गर्ने वातावरण बनाइदिनु. तपाईँको काम भनेको एज अ अभिभावक उनीहरूलाई नै निर्णय गर्ने. बच्चाले त्यो खाना पठाएको खान्छन् भनेको जस्तो लाग्दो रहेछ, अह धेरै जस्तो त तपाईँको ल्यान्डफिलमै जान्छ. र बच्चाहरूले खाइसके खान नसकेको कुरा चाहिँ घरमा फिर्ता पनि लिएर आउने वातावरण बनाइदिनु होला है. किनकि त्यो लिएर आएको खानेकुरा चाहिँ नि कम्पोस्टमा हाल्यो भने कम्पोस्ट किन गर्न जरुरी छ भन्दाखेरि बच्चाले कति खाए के गर्यो भने सब थाहा हुन्छ नि. फिर्ता लिएर मेरो त स्याउको सुन्तलाको बोक्रा र स्याउको त भित्रको र केराको बोक्रा सुधा लिएर आउँछन् क्या कम्पोस्टमा हाल्नुपर्छ भनेपछि मलाई थाहा हुन्छ उनीहरूले के खाए के खाएनन् भनेर. त्यो कुराहरू चाहिँ याद गर्नु होला है. होप यसले कसैलाई हेल्प होला. तपाईँहरूले कसरी गर्नु चाहिँ लेख्नु.